नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो फ्लुइड मेकानिक्सको लेक्चर नम्बर 2 आएको छ। अब यो लेक्चरमा चाहिँ आज हामीले मेनली केसको बारेमा पढ्न जाँदैछौँ त सर्फेस टेन्सन भनेको के हो त्यसको बारेमा आज हामी स्टडी गर्न जाँदैछौँ है। सो सर्फेस टेन्सन भन्ने वर्ड पहिला पनि सुन्नुभयो होला तपाईँले हैन। सो म केही इक्जाम्पलबाट सुरु गर्छु है त। जस्तै कि बेसिक इक्जाम्पलहरू हो, सबै तपाईँलाई थाहा नै छ हैन। कुनै पनि लिक्विडको जुन ड्रप हुन्छ नि हैन, थोपा हुन्छ नि, हो त्यो थोपा गोलो हुन्छ नि त हैन। हामीले झ्याप्पै हेर्दा त यस्तो तरिकाको देख्खेला, तर रियल्लीमा हेर्ने हो भने त्यो गोलो हुन्छ, स्पियर हुन्छ है। स्पियर भनौँ न। अझ त्यो किन हुन्छ त है? त्यो सर्फेस टेन्सनको कारणले हुन्छ कि खासमा है। सो सर्फेस टेन्सनलाई हामीले कसरी डिफाइन गर्न सकिन्छ त? सुरुमा यसको डेफिनेसन लेखौँ, अनि त्यसपछि चाहिँ यसको मिनिङ बुझौँ एक्ज्याक्टली हो के त है। तपाईँले किताबहरूमा हेर्नुभयो भने यसको डेफिनेसन कस्तो देखिन्छ त? इट इज अ प्रोपर्टी अफ फ्लुइड, अथवा टेन्डेन्सी अफ फ्लुइड पनि भन्छ। टेन्डेन्सी अफ फ्लुइड टु श्रिङ्क, SHRINK के श्रिङ्क इन्टु मिनिमम पोसिबल सर्फेस एरिया। त्यो भनेको के भने कुनै पनि फ्लुइड जस्तै वाटर हैन, ओइल, यो सबै फ्लुइड त हो। कुनै पनि फ्लुइड चाहिँ के गर्न चाहन्छ अरे भने आफ्नो मिनिमम पोसिबल सर्फेस एरिया भनेको त्यसको जुन सर्फेस हुन्छ नि। अब यसरी एक थोपा पानी राखिन्छ भने यो बाहिरको के हो त? खासमा पानीको सर्फेस हो नि त। हो यो सर्फेसलाई सकेसम्म घटाउन खोज्छ अरे क्या पानीले। श्रिङ्क भनेको के हो नि त? खान्न खोज्ने के, घटाउन खोज्ने हैन, सानो हुन खोज्ने भन्न खोजे। सो सकेसम्म घटाउन खोज्छ अरे क्या सर्फेस यो एरियालाई। त्यही नै हाम्रो टेन्डेन्सी अथवा त्यही नै एउटा क्यारेक्टरलाई नै चाहिँ हामीले के भनिन्छ त? सर्फेस टेन्सन भनिन्छ। अब यो खासमा किन हुन्छ त? त्यो कुरा बुझौँ। जसलाई हामीले थ्योरी अफ सर्फेस टेन्सन भनेर भन्छौँ हैन। थ्योरी अफ सर्फेस टेन्सन। यो कुरा पहिला बुझौँ। अब यो कुरा बुझ्नुभन्दा अगाडि केही फोर्सहरूको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। सो त्यसलाई पनि हेरौँ है त। जस्तै कि मैले पानी लिएँ हैन। पानीको दुईवटा मलिक्युल छ। सपोज दिस टु आर द मलिक्युल अफ वाटर। अनि यो दुईटा बिचमा चाहिँ के हुन्छ त? एक आपसमा अट्र्याक्सन हुन्छ है। हो यो जुन अट्र्याक्सनको फोर्स छ, एट्र्याक्सन, यो दुईटा बिचको अट्र्याक्सनको फोर्सलाई चाहिँ मैले के भन्न मिल्छ त? कोहेसिभ फोर्स भन्न मिल्छ। कोहेसिभ फोर्स भनेपछि कोहेसिभ फोर्स भनेको के रहेछ त? कोहेसिभ फोर्स भनेको के रहेछ त? द फोर्स अफ अट्र्याक्सन, attraction between any two molecules of same substance हो। यो लाइन चाहिँ एकदम ध्यान दिनुपर्छ है त। सेम सब्सटेन्स, एकै किसिमको मलिक्युल बिचको फोर्स अफ अट्र्याक्सन। जस्तै यो पानीको मलिक्युलको बिचको फोर्स अफ अट्र्याक्सन हो नि त। यसलाई हामीले कोहेसिभ फोर्स भन्ने। यो कोहेसिभ भन्ने वर्ड बुझ्दा बित्तिकै के भन्ने त? एउटै वस्तुको दुईवटा मलिक्युल बिचको फोर्स अफ अट्र्याक्सनलाई नै हामीले के भन्ने त? कोहेसिभ फोर्स भन्ने। ठिक छ। भनेपछि त अझ अर्को पनि फोर्स हुन पर्यो एउटा हैन। जुन फोर्स चाहिँ के हो त? कुनै पनि दुईवटा वस्तु बिचको मलिक्युलको एट्र्याक्सन। जस्तै कि मैले एउटा भाँडो लिएँ हैन। यो भाँडोको एउटा मलिक्युल मानौँ, दिस इज द मलिक्युल अफ दिस बिकर। अनि मैले यसमा पानी राखेको छु हैन। यो भाँडोको मलिक्युल हो है, मैले यसलाई बी लेखिदिएँ, र यो चाहिँ वाटरको मलिक्युल हो, मैले यसलाई डब्लु लेखिदिएँ। अब यो दुईटा बिचमा त एट्र्याक्सनको फोर्स हुन्छ हैन, एक आपसलाई अट्र्याक्ट गर्छ यिनीहरूले। हो यो फोर्सलाई चाहिँ हामीले के भन्ने त? एडेसिभ फोर्स भन्ने। एडेसिभ फोर्स भन्ने। भनेपछि कोहेसिभ फोर्स भने के रहेछ त? द फोर्स अफ एट्र्याक्सन बिट्विन टु मलिक्युल्स अफ सेम सब्सटेन्स। एउटै सब्सटेन्सको दुईवटा मलिक्युल बिचको फोर्स अफ एट्र्याक्सनलाई कोहेसिभ फोर्स भन्ने। तर फरक फरक वस्तुको मलिक्युलहरूको फोर्स अफ एट्र्याक्सनलाई चाहिँ के भन्ने त? एडेसिभ फोर्स भन्ने। यानि कि एडेसिभ फोर्सलाई अब कसरी डिफाइन गर्ने त भन्दा, एडेसिभ फोर्स यो भनेको चाहिँ के हो त भन्दाखेरि
the force of attraction between two molecules of different substance भन्नु पर्यो है, different substance. ठिक छ, फरक फरक दुईवटा सब्सटेन्स छ, त्यो दुईवटा फरक फरक सब्सटेन्सको मलिक्युलहरूले पनि एक आपसलाई अट्र्याक्ट गर्छ र त्यो फोर्स अफ अट्र्याक्सनलाई के भन्ने त हामीले एडेसिभ फोर्स भन्ने। अब यो कोहेसिभ र एडेसिभ फोर्स चाहिँ मैले अगाडि नै बुझाएँ होइन, खासमा यसको टपिक पछाडि हुनुपर्ने, तर मैले अगाडि बुझाएँ किनभने यो सर्फेस टेन्सन बुझ्नको लागि एकदमै महत्त्वपूर्ण छ। र मेनली हामीले कोहेसिभ फोर्सलाई चाहिँ हेर्छौँ है त सर्फेस टेन्सनको पढ्दाखेरि। अब जस्तै एउटा मलिक्युल लिएँ मैले, दिस इज लेट्स सपोज अ मलिक्युल होइन, अनि यो मलिक्युलको एउटा क्षेत्र हुन्छ नि त आफ्नो वरिपरि होइन, एउटा एरिया हुन्छ नि त जहाँसम्म चाहिँ यसको फोर्सले काम गर्छ। जस्तै कि हामीले एउटा कुनै पनि चार्ज लिन्छ होइन, यसको वरिपरिको जुन एरिया छ जहाँ चाहिँ यो चार्जको फोर्स अफ अट्र्याक्सन अथवा फोर्स अफ रिपल्सनले काम गर्छ, त्यो एरियालाई हामीले के भनिन्छ त इलेक्ट्रिक फिल्ड भनिन्छ नि त होइन। त्यस्तै गरेर ग्राभिटेसनको पनि त्यस्तै हुन्छ, एउटा कुनै पनि मास यम भएको वस्तु छ भने यसको वरिपरि होइन स्पेस हुन्छ, जुन स्पेसमा चाहिँ कुनै पनि वस्तुले के गर्न सक्छ त यसको फोर्स अफ अट्र्याक्सनलाई फिल गर्न सक्छ, हो त्यो ठाउँलाई चाहिँ हामीले के भनिन्छ त ग्राभिटेसनल फिल्ड भनिन्छ नि त। त्यस्तै गरेर एउटा कुनै पनि मलिक्युलको है यो चाहिँ खासमा यो कोहेसिभ फोर्समा हुने हो, एप्लिकेबल हुने हो कोहेसिभ फोर्समा भनेपछि एउटै सब्सटेन्सको दुईवटा मलिक्युल बिचमा। जस्तै यो एउटा मलिक्युल छ एउटा सब्सटेन्सको र यसले चाहिँ आफ्नो वरिपरि एउटा स्पेस बनाएर राखेको हुन्छ, जुन स्पेसमा चाहिँ कुनै पनि मलिक्युल आयो भने त्यसलाई एट्र्याक्ट गर्न सक्छ। र यस्तो म्याक्सिमम डिस्प्लेस हुन्छ नि जुन है, म्याक्सिमम डिस्प्लेस अथवा म्याक्सिमम डिस्टेन्स जहाँसम्म चाहिँ यसले कुनै पनि मलिक्युललाई एट्र्याक्ट गर्न सक्छ नि, हो यो डिस्टेन्सलाई चाहिँ हामीले के भन्ने त मलिक्युलर रेन्ज भन्ने। के भन्ने यसलाई मलिक्युलर रेन्ज भन्ने। भनेपछि अब एउटा कुरा पनि बुझ्नु पर्यो, मलिक्युलर रेन्ज, मलिक्युलर रेन्ज भनेको के रहेछ त maximum distance up to which the cohesive force of two molecules can act। भन्नुको मतलब यसले अब आफ्नै किसिमको अथवा आफ्नै सब्सटेन्सको अर्को मलिक्युललाई म्याक्सिमम डिस्टेन्स कहाँसम्म पुर्याउँदासम्म तान्न सक्छ त है, त्यसैलाई हामीले के भन्ने त मलिक्युलर रेन्ज भन्ने। अब यो मलिक्युलर रेन्जको जुन डिस्टेन्स छ नि, जस्तै कि एउटा मलिक्युल लिन्छु म, ए भन्ने एउटा मलिक्युलर लेट्स सपोज होइन, यसको एउटा मलिक्युलर रेन्ज छ अरे, जस्तै यहाँसम्म चाहिँ यसले तान्न सक्छ अरे। अब यो मलिक्युलर रेन्जलाई चाहिँ मैले के मान्छु त रेडियस मान्छु है, यो मलिक्युललाई चाहिँ म सेन्टर मान्छु। मलिक्युललाई एउटा थोपा देखाइदिउँ न होइन, सहिलो हुन्छ। सो यो चाहिँ मलिक्युल हो, मलिक्युललाई चाहिँ मैले सेन्टर मान्छु र मलिक्युलर रेन्जलाई चाहिँ म रेडियस मान्छु। यसरी मानेर मैले एउटा स्पियर बनाउँछु है, एउटा स्पियर बनाउँछु भने यो स्पियरलाई चाहिँ हामीले के भन्ने त स्पियर अफ इन्फ्लुएन्स भन्ने। के भन्ने यसलाई स्पियर अफ इन्फ्लुएन्स। अब यो स्पियरको बिचमा जुनसुकै साइडमा पनि कुनै पनि मलिक्युल आयो भने त्यो मलिक्युलसँग यो मलिक्युलले के गर्छ त फोर्स अफ एट्र्याक्सन अथवा कोहेसिभ फोर्स चाहिँ देखा पर्छ। ठिक छ, यो स्पियर अफ इन्फ्लुएन्स भन्ने पनि बुझ्नु पर्यो। मलिक्युलर रेन्ज भनेको के हो त म्याक्सिमम डिस्टेन्स जहाँसम्म चाहिँ कुनै पनि मलिक्युलको के एक्ट गर्न सक्छ त कोहेसिभ फोर्स एक्ट गर्न सक्छ। स्पियर अफ इन्फ्लुएन्स भनेको त्यही मलिक्युलर रेन्जलाई रेडियस मान्ने, अनि त्यसपछि त्यो मलिक्युललाई चाहिँ सेन्टर मानेर एउटा स्पियर हामीले ड्र गऱ्यौँ भने त्यसलाई चाहिँ हामीले के भन्ने त स्पियर अफ इन्फ्लुएन्स भन्ने। अब यो इन्फ्लुएन्सको स्पियरको भित्र कुनै पनि वस्तु आयो भने, वस्तुभन्दा पनि कुनै पनि मलिक्युल आयो भने त्यो मलिक्युललाई चाहिँ यो मलिक्युलले सजिलै तान्न सक्छ, अथवा त्यो दुईटा बिचको कोहेसिभ फोर्स चाहिँ हामीले देख्न सकिन्छ। अब सर्फेस टेन्सनको थ्योरी चाहिँ यहाँबाट हेराइ जान्छ। जस्तै कि अब यो सर्फेस भन्दा बित्तिकै के बुझ्नु पर्यो भने है, माथिको कि सबैभन्दा माथिल्लो तहको सर्फेस भन्ने त बुझिन्छ नि त हामीले होइन। जस्तै एउटा म चाहिँ भाँडो लिन्छु बिकर, लेट्स एजुम यहाँ चाहिँ वाटर छ, अब पानी नै हो हाम्रो सबैभन्दा बेस्ट इक्जाम्पल। सो अब पानीकै बारेमा हामीले स्टडी गर्छौँ धेरै जसो, अरू फ्लुइडमा पनि हुन्छ है त, नहुने चाहिँ होइन।
अब पानी लिन्छु, यो पानीको सबैभन्दा माथि जुन मोलिक्युलहरू छ नि, माथि भएको सबैभन्दा माथि भएको मोलिक्युललाई चाहिँ हामीले के भनिन्छ? सर्फेस मोलिक्युल भन्छ क्या। सबैभन्दा माथि सर्फेसमा भएको मोलिक्युललाई सर्फेस मोलिक्युल, त्यसै गरी यो बिचमा जति पनि मोलिक्युल छ यिनीहरूलाई चाहिँ बल्क मोलिक्युल भन्छ। र स्टडीहरू गर्दा चाहिँ के पाइएको छ भने यो सर्फेस मोलिक्युलको जुन क्यारेक्टरिस्टिक्सहरू हुन्छ, फिचरहरू हुन्छ, यो बल्क मोलिक्युलभन्दा अति नै के हुन्छ त फरक हुन्छ भनेर देख्न सकिन्छ। यिनीहरूमा लाग्ने फोर्सहरू होइन, यिनीहरूमा लाग्ने चाहिँ अब प्रेसरहरू, त्यो सबै कुराहरू चाहिँ के हुन्छ त बल्क मोलिक्युलभन्दा फरक पर्छ। अब कसरी फरक पर्छ त? हो, यो सर्फेस टेन्सन नि एउटा इक्जाम्पल हो है। कसरी फरक पर्छ भन्ने कुरा देखाउने एउटा इक्जाम्पल के पनि हो त? सर्फेस टेन्सन पनि हो। जस्तै यसलाई म यसरी लेखेँ, फेरि म एउटा भाँडो बनाउँछु, यहाँ चाहिँ पानीको सर्फेसले सपोज यहाँसम्म छ, अनि एउटा बिचमा एउटा बल्क मोलिक्युल लिन्छु म है। यो दिस इज लेट्स सपोज इट्स बल्क मोलिक्युल, अनि यहाँ सर्फेसमा चाहिँ एउटा मोलिक्युल छ, दिस इज सर्फेस मोलिक्युल। अब यसमा अरूभन्दा मोलिक्युल हुन्छ है। अब कोहेसिभ फोर्स एक्ट गरेको हुन्छ नि त है। जस्तै यो मोलिक्युलमा हेर्ने भने यसलाई चाहिँ माथितिरबाट पनि एउटाले तानेको हुन्छ हो, एउटा मोलिक्युल छ मानौँ। यसलाई फेरि यतातिर पनि एउटा मोलिक्युलले तानेको हुन्छ, यतातिर पनि एउटा मोलिक्युलले तानेको हुन्छ, यतातिर पनि एउटा मोलिक्युलले तानेको हुन्छ है। यसले भन्दा यसलाई पनि तान्छ, यसलाई पनि आफूतिरै तानिदिन्छ, यसलाई पनि आफूतिरै तानिदिन्छ, यसलाई पनि आफूतिरै तानिदिन्छ, यसलाई पनि त यसले आफूतिर तान्छ नि त। भन्नुको मतलब के हो त भन्दाखेरि यो जुन तानातान जुन फोर्स हुन्छ, कोहेसिभ फोर्स मजाले एक्ट गरेको हुन्छ र एउटा कुनै पनि वस्तुमा यताबाट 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 चारैतिरबाट फोर्स लागिरहेछ र यसले पनि फोर्स लगाइन्छ भने यो त केमा हुन्छ त? इक्विलिब्रियममा हुन्छ। यसमा नेट फोर्स त जिरो लागिन्छ नि त। यसले यसलाई जति लगायो त यसले पनि यसलाई त्यति नै लगायो र दुईवटा अपोजिट छ भने त के हुन्छ त? क्यान्सल हुन्छ नि त। भनेपछि बल्क मोलिक्युल चाहिँ के हुने रहेछ त? इक्विलिब्रियममा हुने रहेछ। त्यसमा कुनै पनि फोर्स अथवा नेट फोर्स चाहिँ के हुने रहेछ त? जिरो हुने रहेछ। तर सर्फेस मोलिक्युलको केसमा हेर्ने भने यसलाई मुनतिर एउटाले तानिन्छ, यसले पनि माथितिर तानिन्छ त्यो मुनतिरकोलाई। अब यसले पनि तानिन्छ होला, यसले पनि तान्यो होला, भनेपछि त मुनतिर तानिन्छन् यसलाई होइन, यतापट्टि पनि तान्यो होला, यताको सर्फेसले यता पनि तान्यो होला, यता पनि त मोलिक्युल छन् नि त। तर माथितिर तान्ने त यसलाई कोही पनि छैन नि त है। माथितिर तान्ने कोही हुन्थे भने अब माथि पनि तानिन्छन्, यसलाई तल पनि तानिन्छन्, तल माथि कहीँ पनि जान्थेन, यसमा नेट फोर्स के हुन्थ्यो त? जिरो हुन्थ्यो। तर अहिले माथिबाट तान्ने कोही पनि छैनन् भनेपछि यसलाई तलबाट मात्र तानिन्छन् र यसको जुन नेट फोर्स हुन्छ, नेट फोर्स चाहिँ कता हुन्छ त? डाउनवर्ड हुन्छ के, भनेको तलतिर नेट फोर्स लागेको हुन्छ। भनेपछि त यो तलतिर तानिने भयो नि त, यो पनि तलतिर तानिने भयो, यो पनि तलतिर, यो पनि तलतिर होइन। सो यसरी तलतिर तान्निँदाखेरि यो जुन फोर्सले तानेको हुन्छ नि यिनीहरूले, हो यही फोर्सलाई नै हामीले के भन्ने त? सर्फेस टेन्सन भन्ने। ठिक छ, यसैलाई नै हामीले के भन्ने त? सर्फेस टेन्सन भन्ने है। कसरी एराइज हुने रहेछ त सर्फेस टेन्सन? सर्फेस मोलिक्युलमा तलतिरको मोलिक्युलले तानेको हुन्छ है, तर माथितिर तान्ने कोही पनि हुँदैन। हावा हुन्छ, यहाँ हावा हुनसक्छ, हावाको मोलिक्युल हुनसक्छ, तर त्यसले त्यति साह्रो तान्दैन है त। अनि अर्को कुरा के हुन्छ भने पानी अथवा कुनै पनि फ्लुइड यसमा राखिन्छ भने त्यो दुईवटा मोलिक्युलको बिचमा कोहेसिभ फोर्स एक्ट गरेको हुन्छ। तर हावासँग गऱ्यो भने त त्यो एडेसिभ फोर्समा जान्छ, डिफ्रेन्ट सब्सटेन्सको फोर्समा जान्छ, भनेपछि त्यो फोर्स फरक हुन्छ। भनेपछि सर्फेस टेन्सन भनेको के रहेछ त? यस्तो एउटा प्रोपर्टी जसले चाहिँ के गर्छ त? मिनिमम पोसिबल एरियामा जान खोज्छ कुनै पनि फ्लुइड। त्यही भएर त हो, जस्तै एउटा कुनै पनि पानीको चाहिँ स्पियर किन बन्छ त खस्दाखेरि भन्दाखेरि यसलाई पनि यो सर्फेसको जति पनि मोलिक्युल छ भित्रभित्र तान्निन्छन् के, बाहिरबाट तान्ने त कोही पनि छैन। सबै भित्रभित्र तान्निएपछि त के हुने भयो त? यो बाहिर सर्फेसको जुन मोलिक्युल हुन्छ त्यसलाई त यसले घटाउन खोज्छ नि त पानीले होइन। अनि सर्फेसको मोलिक्युललाई घटाउनु भनेको के हो त? सर्फेसको एरिया नै घटाउनु हो। त्यही भएर त यसरी रेक्टेङ्गल किन देखिन्न त पानी? रेक्टेङ्गल भन्दा पनि यस्तो क्युबमा किन देखिन्न त पानी होइन, होइन स्पियरमा मात्र किन देखिन्छ, अथवा यस्तो पिरामिडमा किन देखिन्न पानी भनेर तपाईँले कसैले सोध्यो भने के भन्ने त? एउटा भोल्युम इक्वल हुँदाखेरि है, जस्तै यसको भोल्युम पनि भी छ, यसको भोल्युम पनि भी छ, यसको भोल्युम पनि भी छ, भोल्युम यदि इक्वल दिएको छ भने, गिभन दिन्छ भने त्यसमा सबैभन्दा मिनिमम सर्फेस एरिया केमा हुन्छ त? स्पियरमा हुन्छ है। स्पियर हेभ द मिनिमम सर्फेस एरिया।
त्यही भएर नै हाम्रो के हुन्छ त कुनै पनि वाटरको ड्रप अथवा कुनै पनि मोस्ट अफ द लिक्विडको ड्रप चाहिँ के हुन्छ त स्पेरिकल हुन्छ, ठिक छ। अब जस्तै यो सर्फेस टेन्सनको अब न्युमेरिकल फर्मुला चाहिँ कस्तो हुन्छ त, म्याथमेटिकल एक्सप्रेसन चाहिँ कस्तो हुन्छ हो, त्यो कुरालाई बुझौँ है त। त्यो कुरालाई बुझ्नको लागि म एउटा पानीको फिल्म लिन्छु, फिल्म है, वाटर फिल्म। यो फिल्म भनेको के हो त, एउटा लेयर कि जस्तै कि एउटा यस्तो खेलाउना हुन्छ नि त बच्चाले खेलाउने, जहाँ चाहिँ तल साबुन हुन्छ होइन, साबुनमा चाहिँ यस्तो डुबाइयो भने यहाँ चाहिँ के हुन्छ त साबुनको लेयर आउँछ होइन, अनि यो लेयरमा पुग्ने भने के हुन्छ त बबल बन्छ हो। त्यस्तै जुन लेयर आएको हुन्छ नि हो त्यो लेयरलाई चाहिँ हामीले के भन्छ त फिल्म भन्छ। जस्तो यस्तै एउटा पानी अथवा कुनै पनि फ्लुइडको के लिउँ त फिल्म लिउँ है, अनि त्यहाँपछि हामीले बुझौँ है त। जस्तै यो कुनै पनि एउटा लिक्विडको फिल्म हो, यसबाट मैले थ्योरिटिकल्ली है त, यो सबै थ्योरिटिकल कुराहरू प्र्याक्टिकल्ली यस्तो पोसिबल हुँदैन। अनि प्र्याक्टिकल्ली पोसिबल त हुन्छ, बट मैले भन्न जाँदैछु है, जस्तै कि यहाँबाट एउटा लाइन तानिदिने रे क्या, भनेको यो यताको सर्फेस र यताको सर्फेसलाई छुट्याइदिने रे। अब त्यो छुट्याउन त प्र्याक्टिकल्ली त मिल्दैन नि त। एउटा फिल्ममा हामीले कप्प यसरी सानो सियोले मात्र कोप्यौँ भने पनि यो फुटिहाल्छ होइन, यस्तो चाहिँ प्र्याक्टिकल्ली पोसिबल हुँदैन, तर थ्योरिटिकल्ली ल गऱ्यौँ रे हामी मानौँ। र यो लाइन जुन छ नि, लाइन चाहिँ एबी हो अरे लाइन चाहिँ है, र यो एबीको जुन लेन्थ छ यो लेन्थ चाहिँ कति छ त यल छ अरे मानौँ। अब के हुन्छ त यहाँ सर्फेस बढ्यो नि त, एबी भन्ने पनि यतापट्टिको पनि सर्फेस हो, एबी भन्ने यतापट्टिको पनि सर्फेस हो, यस्तो भयो कि हो। एबी भन्ने लाइन तानेपछि थोरै यस्तो भयो कि यहाँ बिचमा खाली ठाउँ जस्तो भयो होइन, अनि यो पनि यताकोपट्टिको सर्फेस भयो, यो पनि के भयो त यतापट्टिको सर्फेस भयो, यस्तो कुरा देखियो। भनेपछि त अब यो सर्फेसलाई यसले यतापट्टि पनि त तान्ने भयो एउटा कुनै पनि सर्टेन फोर्सले होइन, यतापट्टिको लेयरले त तान्छ नि त। मैले भर्खरै थ्योरी पढाउँदा के भनेको थिएँ त, यो सर्फेस मलिक्युललाई के गर्छ त मुनतिरको मलिक्युलले तल तल तान्छ। त्यसै गरी यहाँको सर्फेसको मलिक्युललाई नि के भन्ने भयो त एउटा कुनै पनि एफ फोर्सले चाहिँ यतातिर तान्ने भयो होइन, र यतापट्टिबाट पनि त तान्ने भयो नि त, यतापट्टि पनि त कोहेसिभ फोर्स एक्ट गर्छ, सो यताबाट पनि एफ फोर्स तानिन्छ है। अब हामीले के थाहा पाइयो भने एक्सपेरिमेन्टल्ली यो जुन एफ भन्ने फोर्स छ है, यो एफ भन्ने फोर्स चाहिँ के छ अरे भने यो जुन लेन्थ छ नि, कुनै पनि लाइन हामीले तानिन्छौँ होइन, जुन लाइनमा चाहिँ यो फोर्स चाहिँ के गर्छ त परपेन्डिकुलरली एक्ट गरेको छ हो, यो जुन फोर्स छ यो लाइनको चाहिँ लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे। यो कुरा हामीले फाइन्ड आउट गऱ्यौँ होइन। अनि यो कुरा फाइन्ड आउट त गऱ्यौँ हामीले, अनि त्यसपछि के भयो भने यसले चाहिँ अब के हुनु भयो त यता पनि तानिरहेको छ यता पनि तानिरहेको छ होइन। यसरी तान्दाखेरि त यसमा एउटा टेन्सन प्रोड्युस हुन्छ है, यसमा के हुने रहेछ त एउटा टेन्सन प्रोड्युस हुने रहेछ। जस्तै कि यसलाई यसरी हेरौँ न त, एउटा रबर छ नि त स्ट्रेच रबर, एउटा रबर गोलो खाले रबर छ, यसलाई मैले यसरी तन्काएँ, तन्काएपछि त के हुन्छ त यो यतातिर आउन खोज्छ नि त, चारैतिरबाट के हुन्छ त यसलाई भित्रपट्टि फोर्स लागिरहेको हुन्छ है हो। त्यसै गरी यसमा पनि फोर्स लागेर एउटा टेन्सन क्रिएट हुन्छ है हो। त्यो टेन्सन अथवा त्यो टेन्सनलाई चाहिँ हामीले टी अथवा यसले जनाइन्छ है हो। त्यही टेन्सनलाई हामीले के भनिन्छ त सर्फेस टेन्सन भनिन्छ हो। यो जुन टेन्सन क्रिएट भयो यसमा, यसले चाहिँ रबरको तरिकाले एक्ट गर्यो, रबरको तरिकाले एक्ट गरेपछि यसमा एउटा टेन्सन प्रोड्युस भयो हो। त्यो टेन्सनलाई हामीले के भन्ने त सर्फेस टेन्सन भन्ने हो। यो सर्फेस टेन्सन चाहिँ के हुन्छ त फोर्स अपन लेन्थ हुन्छ, ठिक छ, फोर्स अपन लेन्थ। यहाँ चाहिँ कति फोर्स लागिन्छ त यो त्यो फोर्स अपन लेन्थ, लेन्थ भनेको हो यो लेन्थ है, एबी अथवा कुनै पनि सर्फेसको लेन्थले चाहिँ हामीले डिभाइड गर्ने, ठिक छ ल। यही नै हाम्रो सर्फेस टेन्सनको फर्मुला चाहिँ। अब यसरी सर्फेस टेन्सनको फर्मुला छ भने हामीले यसको चाहिँ युनिट चाहिँ के हुने भयो त न्युटन पर मिटर हुने भयो, ठिक छ ल। अब चाहिँ हामी एउटा सर्फेस टेन्सनको इक्जाम्पल हेरौँ है त। जस्तै कि एउटा त्यही मैले अघि भने जस्तै एउटा सोपको फिल्म लिनु है, यस्तो चाहिँ मैले यसमा सोपको एउटा फिल्म लिएको छु होइन। फिल्म चाहिँ यहाँ फिल्म छ भन्ने बुझ्नु न, यसलाई चाहिँ अब ड्र गरेर देखाउन सकिन्न, यस्तो गरे पनि राम्रो हुने रहेछ। यसमा फिल्म छ भन्ने बुझ्नु, र यसमा चाहिँ के गर्नु भने एउटा धागो राखिदिनु है त, यस्तो क्लोज टाइपको धागो कि यस्तो टाइपको धागो एउटा चाहिँ राखिदिनु। यसरी राख्नुभयो भने यसको माथि सन्चो राखिदिनु ताकि यो नफुटोस् होइन। सो सन्चो राख्दाखेरि सुरुमा यो ऱ्यान्डम सेपमा हुन्छ, यस्तो सेपमा हुन्छ है त, ऱ्यान्डम सेपमा हुने भयो माथिबाट सट्ट राख्दाखेरि
अब यो सेपलाई चाहिँ बिचबाट के गरिदिनु त, यहाँबाट एउटा कुनै पनि सानो निडलले कोपिदिनु मात्र, धेरै केही गर्नु पर्दैन, कोपिदिए हुन्छ। कोप्दा बित्तिकै यसमा के हुन्छ भने कोपेपछि के हुन्छ हेरौँ है त, यही सोपको फिल्म हो यो धागो चाहिँ ठ्याक्क गोलो बन्छ क्या कोपेपछि, ठ्याक्क गोलो, बुझ्नुभयो नि। अब यो कसरी गोलो बन्यो होला त, त्यसलाई हेरौँ है त, यो एउटा मोस्ट इम्पोर्टेन्ट इक्जाम्पल हो। अब जस्तै यो चाहिँ नर्मल्ली यस्तो पोजिसनमा हुँदाखेरि यो धागालाई चाहिँ भित्रबाट पनि बाहिरबाट पनि तानिरहेको हुन्छ फोर्सले, होइन, भित्रबाट पनि बाहिरबाट पनि, भनेपछि त यसको पोजिसन जस्तो ऱ्यान्डमली जसरी राखिन्छ त्यसरी नै यो बसेको हुन्छ, किनभने भित्र बाहिर दुवैपट्टि फोर्स लागेको हुन्छ अनि यो इक्विलिब्रियममा हुन्छ। बाहिरबाट कुनै पनि फोर्स हामीले एक्सटर्नल फोर्स नलगाएसम्म के हुन्छ त यो यस्तै पोजिसनमा बस्छ। तर जब हामीले यो बिचको फालिन्छ, फुटालिन्छ भनौँ, यो फुटाल्दा बित्तिकै यसमा एउटा रप्चर क्रिएट हुन्छ है। यो रप्चरले गर्दाखेरि यो पुरै यहाँको भित्रको जति पनि फिल्म छ यो फिल्म जति सबै हराएर जान्छ। अब बाहिरको चाहिँ हराउन, किन बाहिरको हराउन त, यो बिचको यो जुन धागो छ धागोले चाहिँ यसलाई रोकेको हुन्छ। बाहिरको चाहिँ सोपको फिल्म जस्तोको तस्तै हुन्छ, भित्रको चाहिँ के हुन्छ त गायब हुन्छ। अब भित्रको गायब भएपछि यो इनर फोर्स त के भयो त, सकियो नि त, इनर फोर्स त लाग्नै छोड्यो। अब इनर फोर्स लागेपछि पुरै आउटर फोर्स, अब यो टुप्पोमा पनि बाहिर, यो टुप्पो पनि बाहिर, यो एमा पनि बाहिर, यसरी लाउँदाखेरि त के हुने भयो त, यो गोलो नभइकन सुकै भएन क्या यसले, होइन। किनभने मिनिमम सर्फेस एरिया केमा छ त, गोलोमा छ नि त। सो मिनिमम सर्फेस एरिया एटेन गर्नको लागि यो गोलोमा बस्नै पर्यो। अब गोलोमा बस्दाखेरि वरिपरि यसरी चाहिँ यो मलिक्युलहरू जुन सोपको फिल्ममा हुन्छ त्यो मलिक्युलहरूले चाहिँ यसलाई तानिराखेको हुन्छ। द्याट्स वाइ यो केमा हुन्छ त, यसरी सर्कल सेपमा हुन्छ। ठिक छ, यही नै हो हामीले पढ्नुपर्ने। अब चाहिँ हामी सर्फेस इनर्जी भन्ने एउटा इम्पोर्टेन्ट टपिकमा जाऊँ है त। सर्फेस इनर्जी, सर्फेस इनर्जी यसलाई चाहिँ सिग्माले डिनोट गर्छ है त, सिग्माले डिनोट गर्छ। यो सर्फेस इनर्जी बुझ्नको लागि चाहिँ म एउटा स्ट्रक्चर बनाउँछु यहाँ। लेट्स सपोज यो एउटा के हो त, स्ट्रिङ हो भनौँ होइन, अथवा यस्तै टाइपको एउटा स्ट्रक्चर छ, बिचमा सबै के छ त, खाली ठाउँ छ, र यहाँ चाहिँ एउटा के छ त, एउटा स्लाइडिङ साइड छ। यसलाई चाहिँ यताउता के गर्न मिल्छ अरे त, स्लाइड गर्न मिल्छ अरे, यताउता यताउता पार्न मिल्छ अरे क्या यसलाई, होइन। यो एजिटेड नै छ यो स्ट्रक्चर चाहिँ, तर यसलाई चाहिँ के गर्न मिल्छ त, यताउता पार्न मिल्छ अरे मानौँ है। अनि मैले के गरेँ भने सुरुमा यसको ओरिजिनल्ली मैले यस्तै राखेँ यसलाई, अनि त्यसपछि के गरेँ भने यसलाई मैले एउटा कुनै पनि साबुनमा मैले डुबाएँ, होइन। साबुनमा डुबाएपछि के हुन्छ त, यसमा चाहिँ एउटा सोपको फिल्म क्रिएट हुन्छ नि त। अब यो सोपको फिल्म जुन क्रिएट भएको छ यसलाई चाहिँ के गर्छ त, यसले चाहिँ यो जुन सर्फेस छ अथवा यो जुन एउटा पातो छ भनौँ, होइन, यसलाई चाहिँ यतापट्टि तानिरहेको हुन्छ नि त त्यो सोपको फिल्मले त। यहाँ जति पनि मलिक्युल हुन्छ त्यसले त यसलाई यतातिर तानिरहेको हुन्छ है। अब यसको सर्फेस एरिया बढाउनु छ अरे हामीलाई। अब यसको सर्फेस एरिया यति छ नि त, जस्तै मानौँ यो चाहिँ लेन्थ यल हो, होइन, माथि पनि यल नै छ, यो चाहिँ के हो त, ब्रेथ बी हो, भनेपछि यसको इनिसियल सर्फेस एरिया कति छ त, यल इन्टु बी छ है, यही त हो एरिया भनेको। अब यसको एरिया बढाउनु छ भने त हामीले यसले जुन सर्फेस टेन्सनको फोर्स लगाएको छ नि हो, यो फोर्सको अगेन्स्टमा हामीले फोर्स लगाउनु पऱ्यो नि त, यतापट्टि हामीले फोर्स लगाउनु पऱ्यो क्या। यो जति फोर्स छ त्यति नै फोर्स चाहिँ हामीले के गर्नु पर्यो त, यसको अगेन्स्टमा लगाइयो भने के हुने भयो त, बल्ल हामीले यसको सर्फेस एरिया बढाउनु मिल्यो। एकदम सन्छ है त, सट्ट तान्ने भने त यो गइ नै हाल्छ, उडि नै हाल्छ, यो सोपको फिल्ममै उड्छ, एकदमै सन्छ। यो सबै थ्योरिटिकल कुराहरू, प्र्याक्टिकल्ली यो सबै पोसिबल छ भन्न सकिन्न कि। अनि यसरी चाहिँ फोर्स लगाउन पर्छ हामीले है, यसलाई एक्सटर्नल फोर्स चाहिँ के गर्नुपर्छ त, दिनुपर्छ हो। यो जुन एक्सटर्नल फोर्स हामीले दिन्छ नि हो, यो एक्सटर्नल फोर्सले एउटा कुनै पनि काम गरेको हुन्छ, जस्तै कि थोरै डिस्प्लेस हुन्छ नि त, भर्खरै नै आयो के थियो त, यो जुन सर्फेस थियो यो चाहिँ थोरै डिस्प्लेस हुन्छ, ल मानौँ डेल्टा यल डिस्प्लेस हुन्छ भने यसमा मैले यफ फोर्स लगाएको छु भने यसले ओक त गरिन्छ नि त, यफ इन्टु डेल्टा यल भन्ने ओक त गरिन्छ हो, यो ओक डाउन हुन्छ है। र यो जुन ओक डाउन हाम्रो भएको छ, हामीले भर्खरै जुन फोर्स लगाएको थियौँ हो, त्यो फोर्सले चाहिँ जुन ओक डाउन गरेको छ त्यो ओक डाउन चाहिँ एउटा पोटेन्सियल इनर्जीको रूपमा
त्यो सोपको फिल्ममा के भएर बसेको हुन्छ त स्टोर भएर बसेको हुन्छ ठिक छ हो यही ओक डन जुन छ नि हैन यो ओक डन हामीले जुन एरिया बढाउन सर्फेस एरिया बढाउनको लागि थियौँ हो यही ओक डनलाई नै हामीले के भनिन्छ त सर्फेस इनर्जी भनिन्छ ठिक छ अथवा यसलाई यसरी डिफाइन गर्न सकिन्छ नर्मल्ली द सर्फेस इनर्जी इज amount of work done in increasing surface area per unit यो पनि ध्यान दिनुपर्छ है पर युनिट इन्क्रिज इन सर्फेस एरिया अब यो भनेको के हो त सर्फेस एरिया भनेको के हो भने एमाउन्ट अफ वर्क डन है जस्तै कि यो सोपको जुन फिल्म थियो मैले यहाँ फेरि सानो एउटा स्ट्रक्चर बनाएँ यहाँ चाहिँ यो फोर्स लगाइन्छ अरे र वर्क डन चाहिँ यदि डब्लु भइछ भने जति वर्क डन गरियो है वर्क डन टु इन्क्रिज सर्फेस एरिया अपन अब त्यो वर्क डन हामीले जुन सर्फेस एरिया इन्क्रिज गराउन लाग्यो हो त्यसले कति सर्फेस एरिया चाहिँ इन्क्रिज गर त नि हो त्यो सर्फेस एरिया कति इन्क्रिज गर त त्यसले चाहिँ के गर्ने त डिभाइड गर्ने भनेपछि के गर्नु पर्छ त इन्क्रिज इन सर्फेस एरिया यसको एकदम लिटरल मिनिङ चाहिँ के हुन्छ भने यो भनेको यस्तो टाइपको इनर्जी हो अथवा यस्तो वर्क डन हो जुन चाहिँ हामीले 1 मिटर स्क्वायर अथवा 1 मिटर स्क्वायर अथवा 1 युनिट एरिया चाहिँ बढाउन चाहिन्छ भन्ने बुझिन्छ एकदम सिम्पल भाषामा बुझ्दाखेरि है जस्तै कि एउटा इक्जाम्पल हेरौँ त यता हामीले फोर्स लगाइयो अरे 2 न्युटन चाहिँ फोर्स लगाइयो अरे हैन यो एकदम बढी फोर्स हो अहिले चाहिँ एजुम मात्र गरौँ र यसले 2 न्युटन फोर्स लगाउँदाखेरि चाहिँ जस्तै म यहाँ इक्जाम्पल दिन्छु यसको इनिसियल लेन्थ चाहिँ 5 सेन्टिमिटर थियो अरे यसको जुन ब्रेथ छ अथवा यो लम्बाइ छ लम्बाइ चाहिँ कति थियो अरे 6 सेन्टिमिटर थियो अरे अब मैले यता चाहिँ फोर्स लगाएँ अरे 2 न्युटन फोर्स लगाउँदाखेरि थोरै यो डिस्प्लेस हुने भयो नि त यो यतापट्टि आउने भयो नि त यो त हैन यतापट्टि चाहिँ लमानम 1 सेन्टिमिटर यता आयो अरे अब 1 सेन्टिमिटर यता आउँदाखेरि यसको जुन इनिसियल सर्फेस एरिया थियो यसलाई मैले S1 मान्दै ल मानौँ हैन सो इनिसियल सर्फेस एरिया चाहिँ कति हुन्छ त 5 × 6 हुने भयो नि त विच इज कति हो त 30 सेन्टिमिटर स्क्वायर हो र फाइनल सर्फेस एरिया कति हो त अघि चाहिँ 5 सेन्टिमिटर थियो अहिले कति भयो त 6 सेन्टिमिटर भयो भनेपछि 6 × 6 हुने भयो नि त विच इज 36 सेन्टिमिटर स्क्वायर हैन अब चेन्ज इन सर्फेस एरिया चाहिँ कति भयो त S2 डेल्टा S भन्ने बेला यो भनेको S2 माइनस S1 हुन्छ यो भनेको कति त 6 सेन्टिमिटर स्क्वायर हो ठिक छ भनेपछि अनि वर्क डन चाहिँ यसको कति हुने भयो त वर्क डनलाई मैले WD मान्दै यो भनेको चाहिँ हाम्रो कति हुने भयो त 2 न्युटन फोर्सले 1 सेन्टिमिटर डिस्प्लेस गरिन्छ भनेपछि यो खासमा यसै युनिटमा राख्नु पनि तर बुझ्दिउँ हैन अहिलेको लागि बुझौँ है त ल 2 × 1 गर्दाखेरि 2 जुल चाहिँ यसले वर्क डन गर्यो भनेपछि चाहिँ यसको सर्फेस एरिया हामीले कसरी निकाल्ने त ओमेगा सिग्मा भनेको चाहिँ के हुँदो रहेछ त वर्क डन कति गर्यो है वर्क डन कति गर्यो त त्यही हो नि त एमाउन्ट अफ वर्क डन इन इन्क्रिजिङ सर्फेस एरिया इन्क्रिज गर्न कति वर्क डन गर्यो त्यसलाई चाहिँ हामीले के भन्ने त पर युनिट इन्क्रिजिङ सर्फेस एरिया कति इन्क्रिज भयो त भन्ने यानि कि कति इन्क्रिज भयो त 6 सेन्टिमिटर इन्क्रिज भयो नि त 6 सेन्टिमिटर स्क्वायर भनेपछि यसको भ्यालु चाहिँ कति आयो त 1/3 आयो अब यो 1/3 को मिनिङ चाहिँ के हो त 1/3 जुल यदि हामीले त्यसलाई वर्क डन गरियो भने यसले चाहिँ हामीलाई के दिन्छ त अथवा 1/3 जुल चाहिँ वर्क डन गरियो भने 1 सेन्टिमिटर स्क्वायरले चाहिँ यसको एरिया बढ्छ भन्न खोजेको के सर्फेस एरिया है